अति एसएलसी पासै नगरेकाले नेतालाई कुर्सीमा राखेर के फाइदा? आठको चे पास पनि फेल भन्छन् नि। अनि कहाँ त्यो एसएलसी पास पनि भएन भने सात आठ पढेकाहरू नेता रे मन्त्री रे के मन्त्री बोल्नै नजान्ने मन्त्री त्यस्तो नि मन्त्री हुन्छ? मन्त्री भने त देशको लागि अलिकति हटकट अलि हुनु पऱ्यो नि ट्यालेन्ट। अहिले सबै अब स्वतन्त्रमै जितु के गर्नुहुन्छ? स्वतन्त्रलाई भोट दिनुहुन्छ? दिन्छु म त हाका हाकी भन्ने हो दिने। राजनीतिक दलका नेताहरू पनि आउला केही दिनपछि तपाईँको घरमा कसैलाई पनि दिन्न। के भन्नुहुन्छ उहाँहरूलाई? म त दिँदै दिन्न, सिधा कुरा भन्नु पर्छ। तपाईँलाई पनि धेरै धेरै नमस्ते होइन, सबैजना घर घरमा आउनु भएको छ, आउनु पनि पर्छ नि होइन। अब त्यो भित्र नआएको बाहिर माथि कहाँ हुन्छ, हुँदै हुँदैन। आज तपाईँको घर दौलेमा स्वतन्त्र उम्मेद्वार मन विष्ट त्यसै गरी हेमराज थापा आउनु भएको छ, कसरी चिन्नुहुन्छ उहाँहरूलाई? अब म त पहिलादेखि नै चिन्छ, अहिले हो र जमानादेखि नै हो नि हाम्रो त है त हस् त धेरै कसरी चिन्नुहुन्छ उहाँहरूलाई? उहाँको कामहरू कसरी हेर्नुहुन्छ? सबै सबै गरे प्रदेशबाट अनि उहाँ चाहिँ अब सडकमा हामीले अनुरोध गर्यौँ, अब ठुला राजनीति दलहरूले राष्ट्रिय पार्टीहरूले राम्रो काम गरे नि स्वतन्त्रमा मात्रै होइन सदनमा पनि अब हजुरहरूको आवाजलाई बुलन्द गर्ने भावनालाई अवसर प्रदान होस् भनेर आउनु भएको छ। म चाहिँ विष्ट चिन्नु भएको छ कि छैन? म पूर्व वडा अध्यक्ष, अब मैले पनि स्वतन्त्र उम्मेद्वार बनाएका मान्छेलाई बोकेर हिँड्नु राम्रो देखिएन कि हजुर, त्यस कारणले स्वतन्त्र भएर पनि जनताको सेवा गर्न सकिन्छ, वडावासीको सेवा गर्न सकिन्छ भनेर म आएको छु। अब हेमराजीको सिरिल चिन्ह छ, मोहन विष्टको कर्क छ, पहिलो सिरिलमा राख्ने समानुपातिकको, त्यसपछि दोस्रो, तेस्रो नम्बरमा चाहिँ मेरो नाम आउँछ, तिनचोटि चारचोटि भोट हाल्नुपर्छ। अब हजुरहरूले निर्वाचित गराएर पठाएपछि मैले यो काम गरेँ भनेर विधागत रूपमा रिपोर्ट गरेका छु, अनि अब हजुरहरूले परीक्षामा पास गराउनु भयो भने हिम्मत दिनुभयो, चुनाव जिते भने यो गर्छु भनेको छु। अब यति भनिराख्दा अब मैले सबै यहाँहरूलाई बताउनु परेन, पाँच वर्षको पिरियडमा मैले यहाँहरूलाई चाहिँ सेवा दिन सकिसकिनँ, सेवा दिन सके हो, विकासका कुराहरू गर्न सके हो भने पास गराउनु होला है त हजुर। अब एउटा कुरा के छ भने राष्ट्रिय पार्टीहरूले गलत काम गरे, गलत काम का विरुद्धमा स्वतन्त्र उम्मेदवारहरू उत्पादन हुँदा छ, अब यिनीहरूले गरेका गलत कामलाई कन्ट्रोल गर्न पनि स्वतन्त्र उम्मेदवारलाई दिनुपर्ने आवश्यकता रह्यो, र यी गनाएका मान्छेलाई बोकेर हिँड्नुहुन्न भनेर म चाहिँ तपाईँ कहाँ स्वतन्त्र र उम्मेदवार सङ्घमा उठ्नु भएको छ। म मोहन विष्ट तपाईँको पूर्व वडा अध्यक्ष, मैले प्रदेशमा उम्मेदवारी दिएको छु, अनि मेरो चुनाव चिन्ह ब्याडमिन्टन खेल्ने कर्क हो। अब यो चाहिँ मैले यता राख्यौँ कि अनि जितिसकेपछि यो हेरेर यी यस्तो यस्तो भनेको थियो काम लाग्छ नि फेसबुकमा युट्युबमा मात्रै होइन सदनमा पनि अवसर प्राप्त होस् भनेर स्वतन्त्र उम्मेदवार दिनुभएको छ। म चाहिँ उहाँको सहपाठी बनेको छु अहिले, यो चाहिँ बनाएका अब नाम खेपेका नेताहरूसँग बसेर यिनीहरूले अब यो घमण्ड भयो राजनीतिक दलहरू, त्यस कारण यिनीहरूले अब जनताको भावना अनुसार काम गर्न सकेन, नसकेपछि त सेवा गर्ने भनेको प्रत्यक्ष अप्रत्यक्ष सकिन्छ, पार्टीमै लाग्नुपर्छ भन्ने छैन, स्वतन्त्र भएर नै गर्न सक्छ। जसरी मलाई भोजन चिन्नु भयो, मैले त एउटा राम्रो काम गरिदिएको थिएँ तपाईँहरूको सेवा त्यही भएको, अब मैले पनि अब उनीहरूसँग लागेर गलत कुराले सही हो भनेर कार्यक्रममा थिएन त सधैँ छु, मैले हिजो बिहान हजुर पिलिक्कै यताबाट गएको देखेँ, भेट्छु बोल्छु भन्न आउँदै अनि मानसरसँग झन् कति भेट्न खोज्छु, अस्ति स्कुटी लिएर गएको थिएँ घर अगाडि यसो हेरेँ म्याडमलाई देखेँ अनि तपाईँलाई देख्दै देखेन, म त अब कहाँ त्यही पाँच छ वर्ष भइसक्यो त्यो पसल छोडेँ, अब सामाजिक अभियन्ता भएपछि अब त्यो पाँच वर्ष त वडा अध्यक्ष भयो, कामै गर्न पाउनु काममै भयो, त्यसपछि पनि साह्रै खोजेँ भने मलाई पनि दोहोऱ्याएर उ गर्नु राख्नुपर्छ त, अनि कमसेकम मलाई त खुवाउनुभन्दा पनि फरक के फरक पऱ्यो ल है, तपाईँले यता उता गरिदिनु पऱ्यो भने यो टलमा त म भइहालेँ, नियमित प्रक्रिया आउँछ, प्रत्येक घर घरमा पुगेको छ, त्यस कारणले आफ्नो सबै होइन त्यो म सबलाई थियो मलाई थाहा छ है, अब हामी पनि त्यस्तै हो, म पनि हेर्नु नै अहिले पार्टी त्यागेर बसिहाल्नु पर्ने हो।
दाइ नमस्ते. आज तपाईँको घर दैलोमा स्वतन्त्र उम्मेदवार आउनु भएको छ, कसरी हुनुहुन्छ उहाँहरू? हाम्रो चाहना पनि त्यही हो. अब हामी भोट भनेको किनभने पुरानो दलहरूलाई पहिला पनि भोट दिँदैन. पुरानो राजनीतिक दलहरूले त्यसै बिगारेर खतमै पारे हुन्छ नि. त्यस बिगार यिनै हुन् बिगार्ने सबै. यिनी त बेचिसक्यो देश. अब एमसिसी पास गरे भित्रभित्र सबै ल्याएर खाइसके, यिनीहरू त सबै सखाप बनाइसके. अब स्वतन्त्रको पालो, स्वतन्त्रले जे गर्नुहुन्छ हामी आशा त्यही छौँ. आशा छ, विश्वास छ. भोलि गएर कतै छैन बाबु हुने हो कि भन्ने मात्रै शङ्का हो. किनभने हेमराजीको बानी थाहा छ, मोहन दाई त मेरो आफ्नो दाई हुने, हामी एकै ठाउँ सकिएको आफ्नै मान्छे. त्यो हुनाले साह्रै खुसी लाग्यो, अति खुसी लाग्छ. उहाँहरूले जित्ने सम्भावना के कति देख्नु भएको छ? जित्नुहुन्छ नि, जिताउनुहुन्छ तपाईँ. जित्नुपर्छ, हामी जिताउँछौँ नि, जित्ने नै हो. अब कतिपय ठाउँमा जाँदा पनि जहाँ पनि त्यही कुरो सुनिन्छ कि हामी पुरानै पार्टीहरूलाई दिँदैनौँ भन्ने कुरो जहाँ पनि आवाज त्यही सुन्छु. पनि यसरी हिँड्छु हिँड्दाखेरि त्यही सुने सुबै. तर भोट माग्न आउँदाखेरि जसले पनि दिँदैनौँ भन्छ, तर लास्टमा चुनावमा गएर ती दलका नेताहरूलाई भोट हाल्छन्, जिताएर तिनीहरूलाई माथि पुर्याउँछन्? अब नगर्लान्, किनभने अलिकति भएको कारणले पनि धेरै मान्छे उत्सुक छन् अहिले, स्वतन्त्र उत्सुक छन्. तर स्वतन्त्र भन्दा पनि फेरि सबै स्वतन्त्रलाई हरेक छन् नि, स्वतन्त्र हरेक किसिमको छ, हरेक खाले छन्. यी हिजोका ठुला दल भलाउँदाहरूले उठाएका पनि छन्, भोट कटाएर आफू जित्नको लागि हरेक खाले छन्. तर हेमराजी भनेको हामीले उसले चिनिरहेको, थापाइरहेको, मन्दै हामीसँगै 54 साल थियो, सँगै हो, एकै ठाउँ काम गरिरहेको मान्छे. भनेपछि यो क्षेत्रमा जति स्वतन्त्र उम्मेदवार राजनीतिक दलका नेताहरू उठ्नु भएको छ, तिनीहरूभन्दा अलिकति सक्षम उपयुक्त व्यक्ति उहाँहरू हुनुहुन्छ. जस्तै मोहन दाईको कुरा गर्ने हो भने हेर्नुहोस्, यहाँनिर वडा अध्यक्ष हुँदाखेरि 54 सालमा वडा सदस्य हुनुहुन्थ्यो, त्यसपछि 74 आएर चाहिँ वडा अध्यक्ष हुनुभयो. वडा अध्यक्ष हुँदाखेरि 72 रोपिन त जमिन उहाँले निकाल्नुभयो. अझ कतिपय कुराहरू यहाँ निकाल्न बाँकी छ. अब उहाँलाई जे मन लाग्छ कसले निकाल्छ? अरू निकाल्दैन, उहाँ नै चाहिन्छ भन्ने हाम्रो चाहिँ नि सोच छ. यसपटक जिताएर हेरिन्छ, जिता एकदम जिताउने हो नि. दिदी नमस्ते. नमस्ते बाबु. आज हजुरको घर दैलोमा स्वतन्त्र उम्मेदवार हेमराज थापा लगायत मनिष्ट दाईहरू आउनु भएको छ, कसरी हेर्नुहुन्छ उहाँहरूलाई? म त खोइ हेर्दै आउँदा त राम्रै हुनुहुन्छ. जे होस् अब अहिलेका युवा नेताहरू नै उठ्नुपर्छ मेरो विचारमा. स्वतन्त्र नै आउनुपर्छ भन्ने माग छ नि धेरैको. हो, त्यही हो, म पनि त्यही चाहन्छु, त्यही आउन. अहिले सबै यो अब स्वतन्त्रमै जितुन्. के गर्नुहुन्छ? स्वतन्त्रलाई भोट दिनुहुन्छ? दिन्छु म त. म त हाका हाकी भन्ने हो, दिने. राजनीतिक दलका नेताहरू पनि आउला केही दिनपछि तपाईँको घरमा? कसैलाई पनि दिन्न. के भन्नुहुन्छ उहाँहरूलाई? म त दिँदै दिन्न, सिधा कुरा भन्नुपर्छ. फकाउन्न, फकाएर फकिन्ने हो र हामी. यिनीहरूको बाटो हेर्दा हेर्दा, यिनीहरूको आश गर्दा गर्दा देश कहाँबाट कहाँ पुगिसक्यो. हजुर, हाम्रो देश अब के अरे अहिले संसारले हेप्ने भइसक्यो, होइन हजुरको? हस्, थ्याङ्क यू. होइन त, अब दिनुपर्छ अहिलेको जल्दा बल्दा नेतालाई, युवाहरूलाई जिताउनु पर्छ. त्यो एसएलसी पासै नगरेकालाई नेतालाई कुर्सीमा राखेर के फाइदा? आठको चे पास पनि फेल भन्छन् नि. अनि कहाँ त्यो एसएलसी पास पनि भएन भने 7-8 पढेकाहरू नेता रे मन्त्री रे, के हो मन्त्री? बोल्नै नजान्ने मन्त्री, त्यस्तो पनि मन्त्री हुन्छ? मन्त्री भने त देशको लागि अलिकति हटकट अलि हुनु पऱ्यो नि, ट्यालेन्ट, होइन त भाइ? हजुर. गुड आफ्टरनुन हजुर. गुड आफ्टरनुन. हामी स्वतन्त्र उम्मेदवार आयौँ हजुर. गुड आफ्टरनुन हजुर. नमस्कार हजुर. नमस्कार. मोहन विष्ट बहादुर विष्ट एउटाको पूर्व वडा अध्यक्ष हो. उहाँको पनि यो छ है, अब लालीमा मारेर यहाँ भित्रतिर त राम्रो सम्पर्क गरिदिनु पऱ्यो सबैसँग. हजुर हजुर. हजुरको चाहिँ यो दिदी नमस्ते. नमस्ते. आज तपाईँ घर दैलोमा मोहन दाई आउनु भएको छ, कसरी चिन्नुहुन्छ उहाँलाई? होइन, उहाँलाई म पहिल्यैदेखि चिन्छु. पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ रहेछ. अध्यक्ष हुँदैदेखि पनि पहिल्यैदेखि चिन्छु, उहाँ साथी जस्तै हो. उहाँको काम के कतिको हेर्नु भएको छ? एकदम राम्रो. जे भने पनि उहाँले भनेपछि कति थोक बनाउनु, उहाँले पार्कहरू त्यस्तो राम्रो सबै गर्नुभयो. अब सबै बाटो साटो हामीले जे भन्दा पनि मान्ने उहाँ. नेताहरूभन्दा सही गुणा राम्रो हुनुहुन्छ. सही गुणा राम्रो, उहाँ एकदम राम्रो हुनुहुन्छ. तर नेताहरूले त यो देश बिगाऱ्यो भन्छन् नि. हजुर. नेताहरूले, हाम्रो देशको नेताहरूले जुन खोइ, त्यो त मलाई त्यहाँ आउँदैन बाबु, म बुढाबुढी मान्छेलाई. त्यही भएर त बिगाऱ्यो भनेर स्वतन्त्र उम्मेदवार आउनु भएको छ तपाईँ घर दैलोमा आज. आएको छैन. उहाँहरू स्वतन्त्र हो, राजनीतिक दलबाट कुनै पार्टीबाट होइन. हामीले सोधेको, टिकट पायो भने उठौँला भन्नुहुन्थ्यो. हजुर.
राम्रो मान्छेलाई टिकट दिँदैन अरे पार्टीले. त्यही त, त्यही भएर स्वतन्त्र आउनु भएको छ. उहाँहरूलाई अब मतदान गरेर विजय गराउनु पर्यो. के राम्रो गर्छन् आशा छ उहाँहरूप्रति. हेमराज थापा मेरो सहपाठी हुनुहुन्छ अहिले सडकमा, युट्युबमा, फेसबुकमा. अब मात्रै होइन, सदनमा पनि अवसर प्राप्त होस् भनेर अनुरोध गर्नुभएको छ. म चाहिँ अब पूर्व वडा अध्यक्ष थिएँ. हजुर, खाना खाना आउँछु तपाईँको घरमा भन्नुहुन्थ्यो, आउनु भएको छैन भने त हो. अब यस्तो हो, समयले यस्तै यस्तै पालहरू छ. मैले चाहिँ गरेका कामहरू सारमसमा टिपोट गरेको छु. अब भोलि जितेर गएपछि सारमसमै मैले यसलाई चाहिँ अब टिपोटको रूपमा राखेको छु. सहयोगको लागि मैले अनुरोध गरेको अब मैले सबै व्याख्या विश्लेषण गर्नु परेन. मैले हेमराजजीलाई चाहिँ सहपाठी बनाएको छु. अब विद्यार्थी पनि हुन्छ, युवा पनि हुन्छ, सडकमा नै जुधेकै हो. अब राज्यको विरुद्ध लाग्नु नि भएको उहाँ चाहिँ हेमराज थापा. कपाल जगल्टा जगल्टा परेको हुनुहुन्थ्यो नि त्यो भाइ. म चाहिँ अब उहाँ सँगमा, म चाहिँ परदेशमा आएर उहाँले हिँडे. अब के गर्थ्यो अनि हेमराज भनेर चाहिँ हेमराज चाहिँ टोखा जाँदा बुढान कन्ट टोखा बोलायो. अब उहाँले गाह्रो छ नि त, 15 शाखा छ मेरो, पो 3 शाखा छ. मैले त्यही अनुरोध गरेँ सर. अब हुन्छ यो बेला अलिकति समय महत्त्वपूर्ण छ. अब हुन्छ हुन्छ, अब सदनमा पनि जानेर नेपाली जनताको भावनालाई त्यहाँ चाहिँ व्यक्त गर्ने अवसर प्रदान होस् भन्नुभएको छ. म चाहिँ मुन विष्ट मैले गरेर काम गरेँ यहाँ त्यस गरेर. अब परीक्षामा पास भयो भने यो यो उचित लागे. अब छैन, मेरो सहपाठी हेमराज थापा हुनुहुन्छ. उहाँको चुनाव चिन्ह सिरिन्ज छ. सिरिन्ज र ककमा मतदान गरेर सहकारी. अब मैले सबै राजनीतिक प्यास भट्टाउनु परेन. मैले अब ठुला चाहिँ अब राष्ट्रिय पार्टीहरूले गलत काम गरेका छन्, यही गलत कामको भन्दाफोर गर्नलाई स्वतन्त्र उम्मेदवारको आवश्यकता परेको छ. पार्टीको बाटो शासित भयो. हामी कति दिनजेल हामी जनताको शासित हुनु पर्छ. हामीले विवेकपूर्ण तरिकाले काम गर्नु पर्यो भनेर स्वतन्त्र उम्मेदवार भएर आएको छौँ. हुन्छ, स्वतन्त्रलाई त हामीले एकदम दिन तयार छ. मेरो घर घुम्मा. हजुर, म अहिले स्वतन्त्र उम्मेदवार भएर आएको छु. मैले प्रदेशमा भाग लिएको छु. मेरो सहपाठी हेमराज थापा सडकमा, युट्युबमा, फेसबुकमा मात्रै होइन, सदनमा पनि अवसर प्रदान होस् भनेर अनुरोध गर्नुभएको छ. उहाँ अहिले बुढानी कता जानुभएको छ. पहिलो मतपत्र सिरिन, दोस्रो मतपत्र समानुपातिक हुन्छ, तेस्रो मतपत्र तिनवटामा हाल्ने हो. हामीले चारवटामा हाल्ने. ए, यो चाहिँ मैले म पूर्व वडा अध्यक्ष थिएँ. यो अस्ति वैशाखभन्दा अगाडि 5 मैले चलाउँदा के गरेँ भनेर यहाँ हजुरहरूलाई सामान्य टिपोट दिएछु. अब हजुरहरूले पास गरेर पठाउनु भयो भने, उत्तीर्ण भयो भने परीक्षामा आएको छु नि त. हजुरहरूले पास दिनुभयो भने मैले यो गर्छु भनेर सामान्य यो टिपोट गरेको छु. यसलाई मैले ब्रिफिङ चाहिँ गरेन सारांशमा. त्यही भएर सिरिन्ज र ककमा अब यो गनाएका पुराना हुन्छ होइन, त्यसमा एकचोटि दुईचोटि ठिकै थियो. न्यु भिजन दिनु पर्यो परेन. त्यसलाई हाँक्ने मान्छे त स्वस्थ हुनु पर्यो, तन्दुरुस्त हुनु पर्यो, फुर्तिलो हुनु पर्यो. आफै हल्का रहेछ के गर्छ. त्यही भएर म प्रचार प्रसारमा घर घर पुग्नुपर्छ भनेर के भने शुभकामना. मलाई ठिकै छ, अब राजनीतिक रोग लागेछ. अब निको पार्ने हजुरहरू हो, मतदान गरेर सहयोग गर्नु. हेमराज सहपाठी हुनुहुन्छ, उहाँको चुनाव चिन्ह श्री सडकमा, युट्युब र फेसबुक होइन, सदनमा पनि अवसर प्रदान होस् भन्नुभएको छ. मेरो चाहिँ वर्क चाहिँ 3 नम्बरमा आउँछ. शिवदाईले सबै कुरा लेखिसकेको होला. समय कम छ, यो बेल्ट सक्नु चाहन्छ है त. लिनुभएको छ नि त,
अब हेमराज थापालाई मैले अगुवा बनाएको छु हजुर उहाँको चुनाव चिन्ह सिरिज सडकमा युट्युबमा फेसबुकमा अब सदनमा पनि अवसर प्रदान होस् भन्नुभएको छ अब म चाहिँ मोहन विष्ट अब पहिलो मतपत्र सिरिजमा हाल्ने दोस्रो समानुपातिकमा दलहरूलाई दिनुपर्ने हुन्छ तेस्रो चाहिँ मोहन विष्टको पक चिन्हमा मतदान मेरो सहपाठी हेमराज थापाको सिरिज छ फेसबुकमा युट्युबमा सदनमा पनि अब हामीलाई व्यक्त गर्ने अवसर प्राप्त हो भन्नुभएको छ युवा छ विद्यार्थी छ हिम्मत छ आँट छ त्यस कारणले अब यो सडे गलेका अब उमेर पुगेका उहाँलाई चाहिँ अब फ्याँक्ने बिदा दिने अब होइन यसपालि पनि हामी जागेनौँ भने त फेरि पाँच वर्ष यसै गरी बस्यो कति महँगी भइसक्यो पाँच वर्षको पिरियडमा हजुरले ल भन्छ त हजुर त घर व्यवहार गर्ने मान्छे सधैँ किन्न जानुहुन्छ ल भन्नुहोस् ल त्यसको उत्तर दिनुहोस् त त्यस कारणले हामीलाई राम्रो गर्छन् जता राम्रो सस्तो पाउँछ त्यतातिर लाग्नु हामी अब अब हेमराज थापा अभियन्ता हुनुहुन्छ सडकमा बच्चे पसला अब भाइलाई हुनुभएको छ हजुर नमस्ते हजुर अब सधैँ भाइ यहाँ घरमा कोही हुनुहुन्न भावनालाई व्यक्त गर्ने अवसर प्राप्त होस् भन्नुभएको छ युवा हुनुहुन्छ विद्यार्थी हुनुहुन्छ आग्रहको अब उमेर चढेको अब बदनाम खेपिया मान्छेहरूलाई चाहिँ मन थाल्दै म उहाँ मेरो साथीको बुवा है म गर्छु त दाइले त चिनिहालेँ है हामी मत माग्दै आएको मेरो चुनाव चिन्ह नबिर्स्यो भनेर आएको छ परिवर्तन गर्नुपर्छ खाइसके त्यही भएर हामी सबै लागि परेछ हजुर पनि लाग्नु पर्यो सहयोग चाहियो बदलिन्छ भोटे नबद्लेपछि देश कहाँ बद्लोस् होइन हामी देश बद्लोस् भन्ने चाहन्छौँ भोटे बदल्न चाहन्नौँ एकदम सहयोग एकदम सहयोग छ र सहपाठी हेमराज थापा हुनुहुन्छ हजुर उहाँको सिरिज चिन्ह मेरो प्रदेशमा अभियन्ता हुनुहुन्छ उहाँ हर्छ सहयोग ल हजुर म मोहन विष्ट मतमा आएको पूर्व वडा अध्यक्ष मेरो चुनाव चिन्ह गर्छ मैले स्वतन्त्र विद्यार्थी छु सहपाठी हेमराज थापा हुनुहुन्छ उहाँ चाहिँ सङ्घमा उहाँको चुनाव चिन्ह सिरिज अब पहिलो मतपत्र यो आउँछ दोस्रो समानुपातिक तेस्रो चाहिँ अब यसको कर्टमा मतदान गर्नुहोस् भनेर अनुरोध गर्दै आएको है पुऱ्याउनु सके सकिनँ अब सके हो भने फेरि मत दिएर होइन मान्छे खराब हो गलत हो भने के भन्नु हामी मत माग्दै आएको हामी मत माग्दै आएको मैले प्रदेशमा मेरो चुनाव गर्न कर हेमराज थापाले युट्युब फेसबुक र सडकमा मात्रै होइन सदनमा पनि हेमराज युट्युबमा देखिन्छ उहाँलाई चाहिँ अब सदनमा पनि जाने अवसर तपाईँहरूको भावनालाई व्यक्त गर्ने अवसर प्राप्त होस् भन्नुभएको छ पहिलो मतपत्र सिरिज दोस्रो समानुपातिक तेस्रोमा चाहिँ मोहन विष्ट म पूर्व वडा हाल्न चाहिँ चारवटा पर्छ तर प्रत्यक्षमा चाहिँ सिरिज र कटलाई फरक बाटो त राम्रै छ त्यतिको त यो त धेरै राम्रो बाटो जस्तो लाग्छ मलाई बल्ल बल्ल अहिले भयो बनाएको बाटोलाई उहाँको लागि गुण पनि त त्यो दिनु पऱ्यो नि तपाईँहरूमा राम्रो पार्टीलाई दिनु प्रत्यक्षमा यिनीहरूलाई दिनु होला समानुपातिक छ नि समानुपातिक पार्टीलाई हाल्नु मिल्छ कि पुराना पार्टीलाई नदिनुहोस् नयाँ पार्टी पार्टीलाई चाहिँ कार्यकर्ताहरूले बिगारे होइन होइन हामी स्वतन्त्रबाट आएको घर स्वतन्त्र उम्मेदवार स्वतन्त्र दलका उम्मेदवारहरूले देशलाई साक्षीको सखाप बनाए त्यो सखाप बनाउँदै गर्दा हामी चुप लागेर बस्न सकेनौँ देशलाई राम्रो बनाउनु पर्छ भनेर हामी हिँडेका छौँ अब ठिक छ नि यहाँ पत्र त्यहाँ
यो यसपालि स्वतन्त्र उम्मेदवारको हजुर उहाँ चाहिँ हेमराज थापाजी सुई चिन्ह उहाँ चाहिँ मोहन विष्ट हजुर उहाँ पूर्व वडा अध्यक्ष हुनुहुन्छ अहिले प्रदेशमा उठ्नु भएको छ एकदमै राम्रो मान्छे उहाँको कप हेमराज थापा अब यसपालि तपाईँहरूले भोट बदल्नुहोस् होइन यो देश बदलिनेछ दिनु पऱ्यो हजुर देशलाई बर्बाद पारिसक्यो उहाँको यो कप चिन्ह उहाँलाई पनि दिनुपर्छ हेमराज थापा उहाँहरू नमस्कार भाइ पर्छ हामीलाई बाढलाई अलिक घट्दैलाई जानुपर्छ कि हामी पनि अहिले स्वच्छ नगर बस्ने म पनि